युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले ऱ्याफ्टिङलाई राष्ट्रिय खेलमा समावेश गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ। त्रिशुली नदीमा भएको 19 औं हिमालय राष्ट्रिय ऱ्याफ्टिङ च्याम्पियनसिप प्रतियोगितामा बोल्दै मन्त्री गहतराजले राष्ट्रिय खेलमा समावेश गर्ने विषयमा मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले खेललाई मनोरञ्जनको रूपमा मात्रै नभएर उद्योगसँग जोड्नुपर्ने आवश्यकता रहेको उल्याउनु भएको छ। नेपाललाई समृद्ध बनाउने महत्त्वपूर्ण आधार भनेकै प्रकृति र संस्कृतिको प्रयोग भएको भन्दै मन्त्री गहतराजले ऱ्याफ्टिङ खेल प्रकृतिसँग जोडिएकाले गुरु योजनाको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। ऱ्याफ्टिङ लगायत अन्य जलाशययुक्त खेलमा काठमाडौँबाट नजिक रहेका त्रिशुली, सुनकोशी र भोटेकोशीलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा अध्ययन गरिने उहाँले बताउनुभयो। त्यस्तै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले ऱ्याफ्टिङ खेलाडीको क्षमता विकास गर्दै जानुपर्ने बताउनुभयो। उहाँले ऱ्याफ्टिङ खेलाडीको क्षमता विकासका लागि पर्यटन बोर्डले विगतदेखि आर्थिक सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। भने प्राकृतिक स्रोतको हिसाबले हामी विश्वको 17 औं धनी देशमा छ। त्यसैले हाम्रो समृद्धिको महत्त्वपूर्ण आधार भनेको हाम्रो प्रकृति र हाम्रो संस्कृति। किनकि प्रकृतिको हिसाबले हामी विश्वको 17 औं धनी छौँ भने संस्कृतिको हिसाबले पनि बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हुनुको नाताले हामी सांस्कृतिक रूपले पनि असाध्यै सम्पन्न छ। त्यसैले हाम्रो संस्कृति र प्रकृतिलाई देशको समृद्धिको महत्त्वपूर्ण आधार कसरी बनाउने यो कुरामा हाम्रो ध्यान असाध्यै जानुपर्ने र यसलाई एउटा देशको मास्टर प्लानको रूपमा, एउटा गुरु योजनाको रूपमा यसलाई विकास गर्नुपर्ने आवश्यकता छँदैछ। र यसमा पनि हामीले पछिल्लो अवस्थामा गम्भीर ढङ्गले मन्त्रालयमा र हामीले सरकारवालासँग छलफल गरिरहेका छौँ। स्पोर्टलाई, खास गरी खेललाई सिर्फ खेलकुद र एउटा मनोरञ्जनको रूपमा मात्रै नबुझियोस्, यो एउटा उद्यम हो। स्पोर्ट्स भनेको एउटा उद्यम हो, यो इन्भेस्ट अप, यसमा लगानी गर्नुपर्छ। सबभन्दा बढी हामीले लगानी गर्नुपर्ने क्षेत्र हो यो, किनकि यसलाई एउटा व्यवसायको रूपले, यसलाई उद्योग र पर्यटनको रूपले विकास गर्नुपर्छ भन्ने छ। र हाम्रो देशको कन्डिसनमा खास गरी प्राकृतिक रूपले, सांस्कृतिक रूपले सम्पन्न हुनुको कारणले हामीले स्पोर्ट्सलाई पर्यटनसँग, टुरिज्मसँग जोड्नुपर्छ।